एक गतेदेखि मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै पाँचवटा ऐन एकैसाथ लागू हुने भएको छ। सर्वोच्च अदालतले आगामी भाद्र एक गतेदेखि मुलुकी ऐन प्रतिस्थापन गर्दै मुलुकी देवानी ऐन, मुलुकी देवानी कार्यविधि ऐन, मुलुकी अपराध ऐन, मुलुकी फौजदारी कार्यविधि ऐन र फौजदारी कसुर ऐन एकैसाथ लागू गर्ने जानकारी गराएको हो। सर्वोच्च अदालतका रजिस्ट्रार महेन्द्रनाथ उपाध्यायले पाँचवटै ऐन लागू गराउन आवश्यक तयारीको कामलाई पनि अन्तिम चरणमा पुर्याइएको जानकारी दिनुभयो। उहाँले पत्रकार सम्मेलन गरी ऐनहरूलाई लागू गराउन आवश्यक तयारीका लागि न्यायाधीशहरूकै नेतृत्वमा तीनवटा छुट्टा छुट्टै समिति गठन गरिएको पनि स्पष्ट पार्नुभयो। पाँचवटा नयाँ ऐनहरू अब भाद्र एकदेखि कार्यान्वयनमा आउँदैछन्। ती ऐनहरूको कार्यान्वयनको सन्दर्भमा तयारीका विषयमा पनि छलफल गर्यौँ र सर्वोच्च अदालतले यो विषयलाई गम्भीरतापूर्वक लिएर यो ऐन लागू हुँदाखेरि ऐन कार्यान्वयनको सन्दर्भमा आवश्यक पर्ने संयन्त्रहरू र आवश्यक पर्ने नियमावलीहरू तर्जुमा गर्ने सन्दर्भमा धेरै काम अगाडि बढाइसकेको म निवेदन गर्दछु। जस्तो नियमावलीहरू आवश्यक पर्ने सन्दर्भमा हामीसँग एउटा समिति नै अहिले यहीँ कार्यरत छ। हामीले सर्वोच्च अदालतकै माननीय न्यायाधीशज्यूहरूको संयोजकत्वमा तिनवटा समितिहरू गठन गरेका छौँ। एउटा समितिले नियमावली तर्जुमाको कार्य गरिरहेको छ, एउटा समितिले मुलुकी फौजदारी संहिता, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कानुन ऐन 2074 कानुनमा ल्याउने सन्दर्भमा के कस्ता तयारीहरू गर्नुपर्दछ भनेर एउटा समितिले काम गरिरहेको छ र अर्को समितिले मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 कार्यान्वयन गर्दा के कस्तो तयारी गर्नुपर्दछ भनेर अध्ययन गरिरहेको छ र यो सन्दर्भमा हामीसँग करिब पाँचवटा नियमावलीहरू मस्यौदा भइसकेको छ। हामीले फौजदारी विषयसँग सम्बन्धित संहिताहरू कार्यान्वयन गर्ने सन्दर्भमा चारवटा निर्देशिकाहरूको मस्यौदा भइसकेको छ। त्यस्तै देवानी विषयसँग सम्बन्धित संहिता ऐनहरूको कार्यान्वयनको सन्दर्भमा देवानी कार्यविधि यो दिग्दर्शन तयार भइसकेको छ। यो अहिले पूर्ण बैठकमा, सर्वोच्च अदालतको पूर्ण बैठकमा छलफलको क्रममा रहेको म यहाँहरूसँग निवेदन गर्दछु। यसैबीच सर्वोच्च अदालतले लक्ष्य अनुसार मुद्दा फर्च्यौट नगरेको पनि खुलासा भएको छ। सर्वोच्च अदालतको आर्थिक वर्ष 2074-75 समीक्षा प्रतिवेदनमा लक्ष्य अनुसार मुद्दा फर्च्यौट गर्न नसकिएको स्वीकार गरिएको हो। निर्धारण गरिएको लक्ष्यभन्दा 20% कम मुद्दा फर्च्यौट गरिएको सर्वोच्च अदालतका रजिस्ट्रार उपाध्यायले जानकारी दिनुभयो। समग्रमा मुद्दाको स्थिति 2,12,397 रहेको, त्यसमध्ये 1,20,199 मुद्दाहरू फर्च्युट भएर 92,207 मुद्दाहरू जिम्मेवारी सरेको म निवेदन गर्दछु र प्रतिशतको आधारमा हेर्दा यो फर्च्युट प्रतिशत 56.59 हुने पनि म निवेदन गर्छु। अघिल्लो आर्थिक वर्ष 2073-74 हेर्दाखेरि 2,01,464 लगत थियो, 1,08,344 स्थान मुद्दाहरू फर्च्युट भए र त्यो प्रतिशतमा 53.78 थियो। गएको वर्षभन्दा जिल्ला अदालतमा पनि फर्च्युट, यो समग्र अदालतहरूमा पनि फर्च्युटको प्रतिशत बढेको म निवेदन गर्दछु। अदालतले आफ्ना लक्ष्यहरू राख्ने गर्छ, यहाँहरूलाई विदितै छ। हरेक वर्ष हरेक अदालतले नेपालको न्यायपालिकाको रणनीतिक योजनालाई आधार मानेर वार्षिक कार्ययोजनाहरू तर्जुमा गर्ने गर्दछन्। त्यो वार्षिक कार्ययोजना तर्जुमा गर्दाखेरि हामीसँग जिम्मेवारी कति थियो, कति हामीले नयाँ दर्ता हुने कति अनुमान गर्न सक्छौँ, त्यो अनुमान हामीले एउटा निश्चित सूत्रहरू छन्, त्यो सूत्रको आधारमा नयाँ दर्ताको अनुमान गरेर कति हाम्रो लगत हुनसक्छ र हामी कति फर्च्युट गर्न सक्छौँ भनेर हरेक अदालतले आफ्नो लक्ष्य निर्धारण गरेको हुन्छ। त्यो हिसाबले हेर्दाखेरि हामीले लक्ष्यको आधारमा 80% प्रगति हासिल गरेका छौँ यो तिनै तहको अदालतहरूको सन्दर्भमा। लक्ष्य अनुसार मुद्दा फर्च्यौट नभए पनि सर्वोच्च अदालतले आर्थिक वर्ष 2074-75 गत वर्षको भन्दा करिब 3% मुद्दा बढी फर्च्यौट गरेको छ। आर्थिक वर्ष 2073-74 53.78% मुद्दा फर्च्यौट गरेकोमा आर्थिक वर्ष 2074-75 56.59% अर्थात् 3% बढी मुद्दा फर्च्यौट गर्न सफल भएको हो। आर्थिक वर्ष 2074-75 जम्मा 2,12,397 थान मुद्दा रहेमा 1,20,199 थान मुद्दा फर्च्यौट गरिएको सर्वोच्च अदालतको वार्षिक समीक्षा प्रतिवेदनमा उल्लेख गरिएको छ।